को मीनिंग हो पेशेंट को केयर करना. जब तक एक पेशेंट वार्ड में एडमिट है तब तक एक पेशेंट का कंप्लीट फैमिली मेंबर वो है नर्स. मतलब उसका पेरेंट्स का रोल, उसका फ्रेंड का रोल, उसका भाई बहन सबका रोल निभाना एक नर्स का ही काम. अब नर्स भन्ने कुराले अब कसैलाई हामीले केयर दिनु होइन, उनीहरू तर्किरहेको हुन्छ, आथा आया भनिरहेको हुन्छ, त्यति बेला यस्तो लाग्छ कि अब हामीले केयर गर्दाखेरिको उनीहरूलाई सन्चो हुँदा हामीलाई मनबाट पुरा खुसी लाग्छ कि कोही जाति हुँदैछ, हामीले केयर गर्दा कोही राम्रो हुँदैछ. इट इज अ नर्चरिङ बडी बेसिकली. एन्ड जो अपनेसे पहिले अपने पेसेन्टको रखेका और पेसेन्टको सर्भिस जो भी सर्भिस है, एक पेसेन्टका इच एन्ड एभ्री रेस्पोन्सिबिलिटी वो नर्सकै उपर हुँदा है. इल पर्सनहरूलाई केयर गर्छ हामीले होइन. Most importantly, we give care to the patient. Nursing profession join karne ke liye because pehle to ek bahut noble profession hai ye. Aur agar doctor as a doctor main patient ka treatment dungi patient ka, lekin agar nurse ke sath hongi to main uska care de sakti hu. 24 hours patient ka care de sakti hu aur patient ka each and everything main bahut paas se dekh rahi hu. और अगर मेरे पेशेंट के बारे में मेरे मुझे सबसे ज़्यादा पता होना चाहिए. ऐसा है प्रोफेशन नर्सिंग चाहिँ किन चुज गरे भन्दाखेरि चाहिँ भोलिपर्सि बादमा फ्युचरमा गएर चाहिँ हामीले आफ्नो फ्यामिलीहरूलाई जति पनि अब कम्युनिटीमा जति पनि हाम्रो सोसाइटीमा मान्छेहरू जति छ उनीहरूलाई हामीले केही अब केयर प्रोभाइड गर्न सक्छौँ. हामी जब छोटो छिलाम हाम्रो ग्राम थियो हस्पिटल छ अनेक दूरे जेखने ठीक मतो अक्सिजेन छ ना एम्बुलेंस छो ना हाँ जे एबार पेशेंट के लिए जाए তেমন কেউ ছিল না, তেমন কোনো সিচুয়েশন ছিল না যেখান থেকে আমরা পেশেন্টকে ঠিক সময় মতো হসপিটালে নিয়ে যেতে পারি. তো সেই সময় আমি দেখতাম অনেক পেশেন্ট রাস্তায় যেতে যেতে মারা যেত, কখনো গাড়ি পেত না, সেই জন্য বাড়িতেই মারা যেত. তখন খুব খুব খারাপ লাগতো, তখন ঠিক জানতাম না যে এই বিষয়টা কী কী কারণ এটা. তো আমি ভাবলাম যে আমি এই লাইনে যাই, এই প্রফেশন মেডিকেল লাইনে এসে আমি কী জানতে পারি, কী শিখতে পারি, তারপরে আমি মানুষকে কতটা আমার দিক থেকে আমি তাদের পাশে দাঁড়াতে পারি. নার্স মেরা শখ থাক और बचपन से मेरा शौक था कि मैं नर्स बनूंगी. तो नर्स का मतलब ये है कि मैं पेशेंट का सेवा करूंगी, अपना जैसा फैमिली मेंबर जैसा मैं पेशेंट को अपने जैसे देखूंगी. अफकोर्स मेरे फैमिली ले मैं वापस आने भाँचा क्योंकि मैं घर को सानों छोरी होना कसै पनि आमा बाबाले चाहँदैन कि उसको छोरी त्यसरी कोरोना भएर केही होस् होइन. सबको फ्यामिली मेम्बरले चाहन्छ कि छोरीहरू होस् नगरोस्, चाहिँदैन पैसा, कसैले पनि पैसा चाहिँदैन, सबले चाहन्छ छोरी वापस आओस्. घर गयो भने म जस्तै सबै नर्सहरू घर वापस घर गयो भने पेसेन्टले कसले हेर्छ, पेसेन्टले कसले केयर दिन्छ होइन. एकजना यसरी पछाडि गयो भने सबैजना पछाडि गयो भने होइन, जसरी अहिले कोभिड बढ्दैछ होइन, मान्छेहरू दिनबदिन मर्दैछ, हामीले देखेको छुइनँ होइन. घरको मान्छेले त्यस्तो देख्दैन होला कस्तो के हुन्छ हस्पिटलमा, नर्सेसहरूले मजाले देखेको छ पेसेन्टले कस्तो सफर गर्नुपर्छ. त्यसले गर्दा हामीले चाहिँ यो भन्नुपर्छ कि हामी काम गर्छु होइन, फ्यामिलीलाई सम्झाउनुपर्छ, सबैको फ्यामिलीले बुझ्छ. आजकै अनेक जग्गा त्यही हस्पिटले बेड नै अक्सिजेन नै हमारे मेडिकल स्टाफ है अनेक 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 कम है. जो मेरा घर है वो गया गंगा है, यहाँ से 2-2.5 घंटा का दूरी पे है. तो अभी जो पैंडेमिक का समय जो चल रहा है तो हर रोज़ टेलीविज़न पे जो न्यूज़ आ रही है कि प्रतिदिन लोग कोरोना के चपेट में आ रहे हैं, शिकार हो रहे हैं, तो बहुत कोई पेशेंट मर रहा है. तो वो न्यूज़ सुन के जो फैमिली लोग हैं जो वो घबरा जाते हैं, घबरा कर रोज़ एक कॉल आता है, कोई फ्रेंड्स कॉल करते हैं, पूछते हैं कि किस तरह से चल रहा है, क्या है, मतलब डर बना रहता है उनको. सबसे डिफिकल्ट वही रहता है कि फैमिली को समझाना. मम्मी घरबाट टाढो छ होइन, रेन्टमा बस्छु म चाहिँ. अन्त म एभ्री स्याटरडे मेरो चाहिँ के भन्छ सन्डे अफ हुन्छ, अन्त मम्मीले भन्नुहुन्छ स्याटरडे घर आइज वापस. तर मलाई चाहिँ यस्तो लाग्छ अब यति कोरोना पेसेन्ट बढेको छ, हामी घरबाट बाहिर छु, मम्मी ज्यादातर बिमार हुनुहुन्छ होइन. घर गयो भने मलाई चाहिँ यस्तो लाग्छ मेबी मलाई इन्फेक्टेड भएको छैन तर म पोजिटिभ छु. इफ मेरो मम्मी त्यस्तो त्यो स्ट्रङ त छैन, अलिअलि विकै हुनुहुन्छ, अब मम्मीसँग बस्यो भने मम्मी विक हुन्छ भनेर त्यस्तो डर लाग्छ. अब त्यस्तो मत पनि सोचेर चाहिँ घर जानु पनि पाइँदैन, जस्ट भिडियो कल फोनमा कल त्यति नै हो आमासँग. अहिले कोभिडको बेलामा चाहिँ अब हामी यहाँ 24 आवर्स ड्युटी गर्छौँ हो, अनि पेसेन्टको केयर पनि त्यसरी नै दिनुपर्छ. अब हर जग्गामा त कोभिड अहिले मतलब हर जग्गामा फैलिएको छ, कोभिड इन्फेक्सन यस्तो फैलिएको छ कि हामी अब घर पनि फर्केर जानु सकिँदैनौँ. अब आमा बाबा भाइ बहिनीहरू पनि हुनुहुन्छ,
डेली सोध्नुहुन्छ कि कहिले आउने कहिले आउने, अब कसरी हामी जानु यस्तो इन्फेक्टेड जग्गामा बसेर काम गर्दैछौँ. त्यतिखेर अब हामी त अब नर्स लाइनमा नर्सेस लाइनमै ढुकेको, हेल्थ केयर सेन्टरमै ढुकेको होइन, अब त्यो त गर्नै पर्छ, हामीले जस्तै हालतमा गर्नुपर्छ. किनकि हामीले छोडेर गएपछि त अब यत्रो पेसेन्टहरू आउँछ, पेसेन्टको केयर पनि त कसैले न कसैले त गर्नै पर्छ. अहिले इन्डियामा नर्सेसको पुरा कमी छ, अन्त हामीले त गर्नै पर्छ हेल्थ केयरमा त. फ्यामिलीबाट चाहिँ मेरो सपोर्ट नै छ यो प्रोफेसनमा होइन, फ्यामिली नै मलाई अब गर्नु यस्तो यो नर्सिङमा जोइन गराउनु पनि फ्यामिलीकै हात हो होइन. तर पनि अब यो प्रोफेसन तेरो प्रोफेसनले नै यस्तो भन्छ कि अब त्यो कोभिड ड्युटीसँग डराएर त भाग्नु भएन नि त, अब दुनियाँले कोभिड ड्युटी नर्सेसहरूले कोभिड ड्युटी गर्नु नै पर्ने हुन्छ होइन. त्यही कारणले गर्दाखेरि चाहिँ फ्यामिलीले पनि पुरै सपोर्ट गर्नुभएको थियो. अब अब तिमीलाई गर्नु इच्छा छ भने तिमी गर्न सक्छौ, तर अलिकति आफू अब अलिक चङ्क भएर गर्नु, अब राम्रोसँग सेफ्टी राख्नु आफ्नो, त्यस्तो भन्नुभएको थियो. त्यति मात्रै हो, त्यही कारण फ्यामिलीबाट चाहिँ राम्रो रेस्पोन्स. अब हामी आइसियुमा काम गर्दैछु, घर घर पेसेन्टहरू आउँछ, अहिले कोभिड चल्दैछ, कोभिडमा पनि कोभिड पेसेन्ट पनि राख्छ. फ्यामिलीहरूले अब पुरा डराउँछ होइन कि मेरो छोरी यस्तो यस्तो काम गर्दैछ. त्यतिखेर चाहिँ हामीले आफ्नो फ्यामिलीहरूले बुझाउनु पर्छ होइन, हामी एउटा सिस्टर हो होइन, सिस्टर हो. हामीले कसम खाएको छु कि हामी एउटा मान्छेको मतलब हामीले सेवा गर्नुपर्छ, केयर गर्नुपर्छ. त्यतिखेर चाहिँ हामी आफ्नो आमा बाउले यो कुरा चाहिँ सम्झाउनुपर्छ, निकै अलिक साह्रो पर्छ आमा बाउले सम्झाउनु कि हामी एउटा सिस्टर लाइनमा गएको छु, आफ्नो इमान्दारीले कामहरू गरेर आफ्नो जिम्मेदारी लिएको छु, त्यो जिम्मेदारी चाहिँ हामी पुरा गर्छौँ. কখনো কখনো এমন হয় সকাল 8টা থেকে ডিউটি শুরু হয় বিকেল 4:30 পর্যন্ত, কিন্তু অন কল ডিউটি থাকে, রাতে আসতে হয়, সারা ডিউটি করার পরেও আবার মর্নিং এ ডিউটি আসতে হয়, তখন যে এমন মনে হয় যে শরীরে এনার্জি থাকে না, কাজ করার কোনো ইচ্ছে থাকে না. প্রথমে বসনেহরুলাই তো ডেলি নি পেশেন্ট মতলব কি ঘরকো ওরিপরিকো মানুষেরলে ভন্নুহুন্ছ কি তিমিহরু হসপিটালমা কাম গর্ছাও, তিমিহরু কোভিড লিয়ে আউছ, তিমিহরুকো হসপিটালমা কোভিড পেশেন্ট রাখদেছ কি রাখেকো ছৈন, এসারি পনি সোধছন হামিলাই কত্তি জনলে. তর হামিলাই মার্কেটতিরা পনি জাদাখেরি উয়ো মানুষেরলে সোধছন কি তিমিহরু কোভিডমা ডিউটি গর্ছ, তিমিহরু কোভিডমা ডিউটি গরের ইয়া মার্কেট ঘুম্ন আউছ, এস্তো হুদৈন ভনের পুরা টর্চার চাই গর্ছ হামিলাই. হামিলাই তো 90% ডর হুন্ছ নি ইনফেকশন हुन्छ भने त कोभिड इन्फेक्सन, तर पनि अब ड्युटी त गर्नुपर्छ, पेसेन्ट त पेसेन्ट हो, अब सिस्टर सिस्टर जग्गामा. अब पेसेन्ट हुन्छ त्यस्तै कोभिड ड्युटीमा, अब त्यस्तै इन्फेक्टेड भएको हुन्छ, अब कोभिड पोजिटिभ होइन. अब हामीले त्यो जान्दा जान्दा पनि हामीले चाहिँ अब त्यहाँनिर उनीहरूसँग डिल गर्नुपर्ने हुन्छ पेसेन्टसँग है. अब सबैजना अब कोरोना लाग्छ भनेर सबैजना अब डराएर मास्क लगाइरहेको हुन्छ, सेनिटाइजर लगाइरहेको हुन्छ होइन. तर हामी चाहिँ जान्दा जान्दा पनि आफै जानुपर्ने अब एउटा सिचुएसन हुन्छ होइन. त्यो सिचुएसन चाहिँ एकदमै डरलाग्दो लागेको थियो मलाई होइन. फर्स्ट नाइट मेरो नाइट ड्युटी थियो कोभिडमा, अब र पनि अब मनलाई चाहिँ एकदम बुझाएर गएको थिएँ म त्यति बेला होइन. तर पनि अब ड्युटी हो आफ्नो, गर्नैपर्छ, प्रोफेसनले नै यो चाहेको हुन्छ गर्नुपर्ने होइन. त्यही भएर गएको थिएँ. तर त्यो डेन्जर त्यो दिन चाहिँ मलाई त्यो रात चाहिँ एकदमै डेन्जर लागेको थियो होइन. अब पेसेन्टसँग राम्रैसँगले डिल गरेँ, तर पनि एक प्रकारको मनमा अब डर, अब कोभिड पोजिटिभ ऊ पेसेन्ट छ, मैले डिल गर्नुपर्दै गरेको. तर अब आफू पनि त्यहाँनिर जानु चाहिँ एकदमै डर लागेको थियो. त्यो नाइट चाहिँ होल नाइट चाहिँ मेरो एकदमै नराम्रै गयो भनौँ न, त्यति मात्रै एक्सपिरियन्स हो मेरो नाइट. जब हामी बिहान रुमबाट ड्युटीको लागि निस्किन्छु होइन, यति आवर्स ड्युटी गर्छु होइन, अल द टाइम मास्क लगाएर बस्नु चाहिँ साह्रो पर्छ, कहिले खोल्छु. र रुम वापस जाँदाखेरि चाहिँ अब बेसी यस्तो मा कोभिडको सिचुएसनमा बेसी देखेर पेसेन्ट देखेर आफूलाई डर लागिरहेको हुन्छ, ला मलाई त भएको छैन, सास फुल्दैछ के हुँदैछ. बेलुका अलिकति पनि खोकी भयो भने, छाती सास फुल्यो भने डर लाग्छ, ला कोरोना भएको छ होला यस्तो लाग्छ होइन. फ्यामिली पनि छेउमा छैन, कोही छैन, के भयो जा बोल्ते गेले. हाम्रा खावा दावाटा ठिक मतो करते पारि না, আমাদের নিজের খাওয়া দাওয়ার কোনো টাইম টেবিল থাকে না. তারপরে হচ্ছে এই যে ঘুম, রাতে নাইট ডিউটিতে ঘুমোতে পারি না, অনেক সময় ক্রিটিক্যাল পেশেন্টরা থাকে, তাদেরকে সবসময় চোখে চোখে রাখতে হয়, যার ফলে ঘুমটা হয় না. এখন ঘুম না হলে সকালবেলা আবার আর্লি মর্নিংয়ে 6টা থেকে পেশেন্টকে কেয়ার দিতে হয়, বেড মেকিং করতে হয় এবং মেডিসিন দিতে হয়, এইসব ক্ষেত্রে আমাদের ঘুম না হলে পরে একটু চোখে মানে একটু ঝাপসা ঝাপসা লাগে, মাথা ব্যথা, মাথা ঘোরানি এরকমও হয়, খাওয়া দাওয়া ঠিক মতো না করলে ভমিটিংও আসে. বিমারি মেনলি বলতে গেলে ব্যাক পেইন, চেয়ারে বসে থাকতে লাগে সারা রাত, একটা অল নাইট 12 ঘন্টা চেয়ারে বসতে গেলে ব্যাক পেইন, স্পন্ডালাইটিস হয়ে যায় বেশিরভাগ সিস্টারদের, আইকিউ লস হয়ে যায়, যেটা চোখে সারা রাত জাগতে হয় ও পেপার ওয়ার্ক করতে হয়, যার জন্য আমাদের চোখের পাওয়ারটা কমে যায়,
আর গ্যাসের প্রবলেম তো এটা তো আছেই মোস্ট, কারণ খাওয়া দাওয়া আমাদের টাইম টেবিল নেই, লো হয়, এই যে খাওয়া দাওয়ার টাইম টেবিল নেই, বিপি লো হয়ে যায়, মাথা ঘুরায়, কোনো সময় পেশেন্ট, এমনও দিন গেছে কিছু কিছু সিস্টাররা ডিউটি আওয়ার্সে ডিউটির মধ্যেই পড়ে গেছে। हर एक प्रोफेशन में डिफ़िकल्टीज होता है, चैलेंजेस होता है, लेकिन यहाँ पर जो एक चैलेंज होता है ना वो एक दूसरे टाइप का चैलेंज है। लाइक जो टर्म होता है ना हेल्थ इज़ वेल्थ, वो यहाँ पर आने के बाद पता चलता है, क्योंकि इस एक इंसान के लिए एक हेल्थ का इम्पोर्टेंस कितना है। लाइक जो इंसान मतलब क्रिटिकल कंडीशन में आ रहा है ना, उस टाइम में उसके पास हेल्थ से बढ़कर कुछ नहीं होता है। और आधा प्रोफेशन में मैं ऐसा नहीं बोल रही कि आधा प्रोफेशन में कुछ ऐसा बोलूँ वो प्रोफेशन अच्छा नहीं है और या फिर वो प्रोफेशन, सब प्रोफेशन में ऐसी डिफिकल्टीज आता है, लेकिन इस प्रोफेशन में हम डायरेक्ट हेल्थ केयर दे रहे हैं। हेल्थ एक इंसान को मतलब इंसान का बचना या फिर कुछ भी होना ये हमारे ऊपर डिपेंडेंट है, तो ये बहुत रिस्पॉन्सिबल मतलब वी हैव टू बी रिस्पॉन्सिबल, ये बहुत रिस्पॉन्सिबिलिटी हम लोग को कैरी करना पड़ता है। जब कैथला में पेशेंट आता है ना, तो जो एक कार्डियक इमरजेंसी है, वैसे उसको पता है कि कार्डियक इमरजेंसी कितना इलेक्शन इट इज़ द बिगेस्ट इमरजेंसी ना, तो वो सिचुएशन एक हेक्टिक सिचुएशन होता है। लाइक सब कुछ देखना पड़ता है पेशेंट का, और सबसे ज़्यादा तो पेशेंट का कंडीशन, पेशेंट का कुछ रिस्क है या फिर कम्प्लिकेशन हो रहा है, वो सब में भी ध्यान रखना पड़ता है। मेरो एउटा पेसेन्ट थियो यहाँनिर आइसियुमा, थुप्रो दिन भएको थियो मैले चाहिँ हेरेको उसलाई होइन। अब पेसेन्ट र नर्सको बिचमा अब आइपिआर इन्टरपर्सनल रिलेसनसिप हुन्छ एउटा, त्यो राम्रो मेन्टेन भएको थियो हाम्रो बिचमा। अन्त अचानक अब पेसेन्टको सेचुरेसन फल भएर पेसेन्टको डेथ भयो, त्यति बेला चाहिँ अब हुन्छ नि मलाई पुरा माया लाग्यो। अन्त मैले रुममा गएर पनि अब एक खालको माया आयो होइन पेसेन्टको माथि, अब अचानक त्यस्तो भयो, मलाई नराम्रो लाग्यो। सबैलाई सोध्दै थिएँ यो कहाँ छ त्यो कहाँ छ भनेर, तर त्यति बेला पेसेन्टको अब कन्डिसन पुरा क्रिटिकल हुन्छ नि, सोध्नु पनि टाइम पाउँदैन होइन, त्यो भएर चाहिँ रसमा थियो। जस्तो अब पेसेन्ट पुरा खराब भयो होइन, पुरा साह्रो भयो, अब डक्टरहरूले पनि हामीलाई एडभाइसहरू गर्दैछ यस्तो यस्तो दिनु होइन, अब हामीले चाहिँ जहाँसम्म सक्ने हामी त्यहाँसम्म कोसिस गर्छौँ होइन बचाउने, आफ्नो जीव ज्यान लगाएर पनि हामी एउटा सिस्टर हो, सिस्टर भएर पनि अब हामी जहाँसम्म सक्छु काम ज्यान लगाएर पनि सक्छु कामहरू गर्नु। अब पेसेन्ट लास्ट स्टेजमा गयो भने हामीले एउटा फिलिङ्स हुन्छ कि हामीले ल अब यो पेसेन्ट हामीले बचाउनु सकेन, त्यस्तो फिलिङ्स हुन्छ, यस्तो हामीले यति गरेर पनि बाँचेन होइन। जब कुनै पेसेन्टको अब ओटी 2-3 घन्टा हुन्छ, त्योसँग हामी सरसँग असिस्ट गर्छौँ, त्यसमा त सरको तर सबभन्दा ठुलो हात हुन्छ, तर हामी असिस्ट गर्छौँ, पेसेन्ट ठिक भएर घर जान्छ। तब यहाँनिर पोस्टअपमा 2-3 घन्टा राखेर यहाँनिर राम्ररी हेरेर जस्तो पेसेन्ट पार्टीलाई खुसी लाग्छ त्यस्तै हामीलाई खुसी लाग्छ। कतिजना ठिक हुँदैन, क्रिटिकल पेसेन्टहरू आउँछ, कतिजनाको ओटी टेबलमा पनि डेथ पनि हुनसक्छ, किन जति पनि अपरेसन हुनको लागि पेसेन्ट आउँछ त्यो पेसेन्टसँग अलिकति न अलिकति भए पनि अटेचमेन्ट हुन्छ, रिकभर भएन भने हामीलाई पनि नराम्रो लाग्छ। मलाई यस्तो राम्रो लाग्छ कि पेसेन्टहरू अब पेसेन्ट पार्टीहरू पनि राम्रो हुन्छ हो, अनि पेसेन्टहरू यस्तो सिरियस पेसेन्टहरू, पेसेन्ट यस्तो खराब पेसेन्ट आउँछ, जस्तो कि रेस्पिरेटरी डिस्टेज अन्त आरटी भएर पेसेन्टहरू आउँछ, त्यतिखेर खुट्टाहरू पुरा भाँचेकोहरू हुन्छ हो, अनि यस्तो फ्र्याक्चर हुन्छ कि हिँड्नु पनि सक्दैन, त्यो पेसेन्टहरू चाहिँ हिँडेर गयो भने हामीलाई यति खुसी लाग्छ कि पेसेन्टहरू अब घर फर्केर जाँदैछन् भनेर हो, अनि रिकभर पनि हुँदैछ हाम्रो यो हस्पिटलमा भनेर राम्रो लाग्छ। अब त्यतिखेर अब हामीलाई नराम्रो त लाग्छ नि, अब उनीहरूले हामीलाई मिसबिहेभ गर्यो, अब हामीले उनीहरूलाई पेसेन्टलाई हामीले केयर सर्भ गर्दैछ, उनीहरूलाई हामीले अब आफ्नो फ्यामिली मेम्बर जस्तो सोचेर हामीले गर्नुपर्छ केयर होइन, त्यतिखेर उनीहरूले हामीलाई मिसबिहेभ गर्दा हामीलाई रिस उठ्छ, तर भए पनि अब रिस गरेर पनि भएन यो प्रोफेसनमा। जस्तो अब उनीहरूले हामीलाई गाली गरे, अब जे भने पनि अब हामीले मनमा भित्र राखेर भए पनि अब गर्नु त पऱ्यो, उनीहरूलाई केयर त गर्नु पऱ्यो। अब यस्तो हो, अब हामीले चाहिँ कुनै पेसेन्ट पनि रिसिभ गर्दा हामीले त्यो पेसेन्टलाई मार्छु भनेर त केयर गरेको हुँदैन नि त, त्यो पेसेन्टलाई त हामीले जाति बनाउँछु, हाम्रो जति सक्दो एफोर्ट लगाएर हुन्छ त्यो पेसेन्टलाई जाति बनाउँछु, केयर गर्छु। हामीले जब पेसेन्ट रिसिभ गर्छ हाम्रो मनमा यो हुन्छ कि यो पेसेन्ट कहिले जाति भएर चाहिँ जाओस्, जाति होस्, राम्रोसँग रिकभर होस्, फ्यामिली मेम्बरसँग खुसी खुसी भएर जाओस्। तर कोही बेला अब बाई मिस्टेकली कोही बेला पेसेन्टहरू नराम्रो हुन्छ, त्यति बेला अब
आउँछ कतिजना अब उयो गरेर न्यू खोजेर गर्छ नर्सेसहरूलाई डक्टरहरूलाई इभन सबै स्टाफहरूलाई न्युज खोज्छ कि तिमीहरूले के गरिस् कस्तो गरिस् भनेर त्यस्तो त होइन अब हामीले चाहिँ जाति बनाउनु खोज्छ नि त कुनै पेसेन्टलाई मार्नु त चाहेको हुँदैन नि त तर पेसेन्टको पार्टी भिजिटर पार्टीहरूले सोच्छ कि यसले यस्तो दिएर माऱ्यो यसले उस्तो दिएर माऱ्यो त्यस्तो चाहिँ गर्नु भएन अब त्यस्तो चाहिँ हाम्रो पनि हामी पनि एउटा कसैको फ्यामिलीबाट आएको हुन्छ हाम्रो पनि फ्यामिलीमा कोही बिमार हुँदा हामी पनि हस्पिटल पठाउँछ के गर्छ हामी त तर हामी त अन्डरस्ट्यान्डिङ हुन्छ किनभने हाम्रो प्रोफेसन त्यही हो कि हामीले यस्तो गर्नुपर्छ त्यस्तो दुःख गरेर पनि हामीले उयो गर्दाखेरिको केयरहरू दिँदाखेरिको फिडब्याकमा चाहिँ हामीलाई यस्तो न्यू खोजेर के भन्ने र दुनियाँ के गर्छ त्यो चाहिँ अब हामीलाई पनि मनमा लाग्छ र पनि हामीले के सोच्छ भने होइन यस्तो काम उनीहरूले जति रिस गरे हामी मनमा राखेर पनि जाति बनाएर पठाउँछ भन्ने चाहिँ विचार हुन्छ हाम्रो त्यस्तो भावनै राखेर चाहिँ हामी अघि बहुत ठुलो महत्त्व यति ठुलो महत्त्व हो कि अब हामी त्यस्तो खुसी हुन्छौँ अब एउटा पेसेन्ट राम्रो भएर जान्छ त्यसको महत्त्व चाहिँ यस्तो हुन्छ कि हामीले एकपल्ट थ्याङ्क यू भनेपछि हाम्रो पुरा मन खुलेर आउँछ कि मन खिलेर आउँछ हे भगवान् हामीले यस्तो अब राम्रो काम गरेछौँ पेसेन्ट पार्टी खुसी भएको छ हाम्रो काम देखेर अब हामी अरू पेसेन्टलाई पनि यसरी नै केयर दिने अनि नेक्स्ट टाइम अरू पेसेन्टकोबाट पनि पेसेन्ट पार्टीकोबाट पनि हामी थ्याङ्क यू शब्द सुन्नु पाऊँ भनेर चाहिँ हामीलाई यति खुसी लाग्छ।